भक्तपुरको एउटा नेता महेश बस्नेतले तपाईँको ड्राइभरको चाहिँ नि टिप पक्कै पनि सार्वजनिक गरेर चाहिँ शालिराम बुढासेनलाई मारे भन्ने आरोप थियो, त्यस्तै गरेर ड्राइभर मारे हो भन्ने कुराहरू आएपछि अहिले चाहिँ रवि लामिछानेको चाहिँ अलिकति चर्चा कम हुँदै गएको छ। शम्भु थापाले अब न्याय पाउलान् हेर्न पाउलान् कि शालिग्राम बुढासेनीको जस्तै होला? होइन, न्याय पाउने सम्भावना अलिक कमै देखिन्छ। त्यो टोपबहादुर रायमाझी भन्ने सबभन्दा कम पैसा खानेमाथि पर्छ, सबभन्दा बढी पैसा खाने एकजना अहिले सांसदमा रहेकी कुनै पूर्व प्रधानमन्त्री कि अर्धाङ्गिनीले 17 करोड रुपियाँ खाएकी छन्। एकजना महिला आएकी अध्यक्ष र सञ्चार मन्त्री समेत भइसकेका महिलाले खाएकी छन्। अर्को चाहिँ तपाईँको एकजना पूर्व न्यायाधीशको श्रीमती एउटा नेभी सङ्घको अध्यक्षले ल्याएर आएको थियो, ती महिलाले खाएकी छन्। प्रचण्डको पूर्व अर्थमन्त्री एकजना एमालेको नेताले पनि टोपबहादुर रायमाझीभन्दा बढी पैसा खाएको छ। त्यो सारा तथ्याङ्क पुलिसमा आइसकेका छ। टोपे चाहिँ अलि भ्रष्टाचारी त र गुन्डो पनि हो। त्यो प्रचण्ड टोपबहादुरहरूले एउटा अलग ग्याङ बनाएर यिनीहरू चाहिँ एमालेतिर लागे, केपी ओलीतिर। सम्मानित सर्वोच्च पदमा पुगेका मान्छेका छोराहरू पनि त्यसमा परेका छन्। केपी ओली खुर्कन प्रचण्ड कहाँ बालुवाटार पुग्यो नि, किन पुग्यो भन्दाखेरि सायद अब यो चाहिँ सेटिङ मिलाउनलाई पुग्यो केपी ओली। दर्शकबिन, पछिल्लो समय राजनीतिक क्षेत्रमा एउटा एक किसिमको पहिरो नै गएको छ र देशमा अर्थतन्त्र यतिखेर पुँजीबन्दी पनि सुरु भइरहेको छ भने कतिपय नेपालमा नेपालको लागि केही गर्छु भनेका युवाहरू बेरोजगार भएर बसिरहेका छन् भने सरकारमा रहेर सरकारी जागिर खाइरहेका देशलाई विकासमा तीव्र गतिमा अगाडि बढाउँछौँ भन्ने केही कर्मचारीहरूले यति बेला अब तलब नपाउने यहाँ देखियो र यसै सन्दर्भमा रहेर विशेष गरेर कुराकानी गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक प्रेम कैदी सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। अनि पछिल्लो समय नेपाली सेना सशस्त्र नेपाल प्रहरी लगायतका अन्य कर्मचारीहरूले त अब केही महिना तलब नपाउने भए नि, यो विषयलाई कसरी हेर्नुभयो तपाईँले? होइन, अब मुलुकका अर्थ सचिवले अपर हाउसमा गएर बोलेपछि यो विषयलाई कसरी हेर्ने भन्ने दुईवटा कुरो हुन सक्दैन। अब सरकार अहिले चाहिँ नि के छ भन्दाखेरि आर्थिक रूपमा टाठ पल्टेको अवस्थामा छ। अब आर्थिक बन्दी सुरु भएको छ, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय एक किसिमको भ्रष्टाचार त छँदैछ, अर्को किसिमको एउटा देशमा सुरक्षा गरिरहेका सुरक्षाकर्मीहरूले नै यहाँ तलब नपाउने अवस्था आयो, उनीहरू सबै अब राजीनामा दिएर अथवा आफ्नो खेतीपाती गरेर पेट पाल्नको लागि त कोही त अब चाहिँ तपाईँको चाहिँ मेन पावरबाट विदेश भागिहाल्छन्, कोही गाउँतिर फर्किन्छन्, यो त्यति बेला चाहिँ यहाँ यिनीहरूको भागाभाग सुरु हुन्छ जस्तो लाग्छ। सुरक्षाकर्मीले सुरक्षा गरेर राखेका छन्, अहिलेका नेताहरूले सबै भ्रष्ट छन्, सबै पतित छन्, सबै लुटेर छन्, देशलाई बिगार्ने यिनीहरू हो। तिनै सुरक्षाकर्मीले भत्ता स्यालेरी नपायो भने तिनै कर्मचारीले तिनीहरूलाई ठोक्छन् विदेशबाट। अहिले चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय तपाईँको वित्तीय संस्थाहरूबाट 22 खर्ब जति ऋण यिनीहरूले लिएर त्यो आफ्ना 7 पुस्तालाई चाहिँ कमाइ गरेर देशलाई कङ्गालीमा आँटागिर विदेशीहरूको हातमा सुम्पिदिए। त्यसैले गर्दाखेरि यस्तो बेलामा पनि तिनै काङ्ग्रेस र तिनै एमाले खोजेर जनताले भोट हाल्ने भएपछि अब यसको लागि त जनतै जिम्मेदार छ नि, देशै भाँडे पनि भाँडियोस्, तिनीहरूलाई नै रोज्छौँ भनेर। अब धेरैजसो युवाहरू त उनीहरूकै झोले भएर हिँडिरहेछन् र धेरैजसो भागेर विदेश गइसके। अब केहीलाई उनीहरूले झुक्क्याउने किसिमका अब जस्तो लडाकुहरूलाई पैसा 2 लाख रुपियाँ दिने भनेर प्रचण्डले बेकुप बनाउनलाई, तर वास्तवमा प्रचण्डले त पहिले पनि लडाकुलाई लिएको पैसा त आफैले खाएको थियो र दुबईको ब्याङ्कमा राखेर अहिले ब्याज खाइराखेको छ। त्यो त सबै कुरो आइसकेको छ, ब्याङ्कै खोलेको छ दुबईमा नेपाली नेताहरूको पैसाले, त्यो कुरा पनि सार्वजनिक रूपमा तपाईँहरूको बिचमा आइसकेको छ। र त्यसैले गर्दाखेरि यहाँ त कुरा गरेर साध्य छैन, देश त पुरै चाहिँ तपाईँको करिब करिब फेलियर स्टेट बनाउनलाई आएका थिए, पठाइएका थिए भनौँ न। दिल्लीमा 12 बुँदे गरेर नेपालको सेनालाई कमजोर पार्नका लागि तथाकथित जनसेना गठन गरेर विदेशीहरूले साम्राज्यवादीहरूले यहाँ सेना पठाएर हाम्रो धर्म संस्कृति हाम्रा चाहिँ परम्परागत सङ्घ संस्था सब मासेर यो देशलाई चाहिँ बर्बाद गर्नलाई लागेका थिए। देश बर्बाद भयो, जनता चाहिँ अहिले पनि
दर्शक बनेर हिँडिरहेका छन्, हामीहरू कराइरहेका छौँ। अब केही युवाहरूले मलाई भन्छन् तपाईँ अगाडि बढ्नुहोस्, पार्टी खोल्नुहोस्, पार्टी खोल्नलाई साधन स्रोत चाहिन्छ, साधन स्रोत बिना शर्त आउँदैन, मलाई पनि पैसा दिने, पद दिने, ठुल्ठुलो चाहिँ नि आश्वासन दिने मान्छेहरू थिए, तर तिनीहरूसँग म झुक्न सकिनँ। ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय एउटा नक्कली शरणार्थीको नाममा एकजना पूर्व उप प्रधानमन्त्री टोकबहादुर राईमाझी यति बेला उनलाई पक्राउ परिचय जारी भइसकेको छ, उनी फरार सूचीमा छन्। अब यो केस चाहिँ के हुन्छ? तपाईँको त्यहाँ चाहिँ नि एउटा के श्याम महिना के अरे श्याम गेवाली के भन्ने एकजना चाहिँ एसएसबीले अहिले जसले बागमती हेरिरहेका छन् यहाँ काठमाडौँको एसएसबीले यो केस हेरिरहेका छन्, उनलाई चाहिँ थाहा भइसकेका छ। त्यो टोपबहादुर रायमाझी भन्ने सबभन्दा कम पैसा खानेमध्ये पर्छ, सबभन्दा कम पैसा खाने त्यसमा सबभन्दा बढी पैसा खाने एकजना अहिले सांसदमा रहेकी कुनै पूर्व प्रधानमन्त्री कि अर्धाङ्गिनीले 17 करोड रुपियाँ खाएकी छन्। नाम खुलाउनु मिल्दैन उहाँको नाम, अब मेरो पारिवारिक कारणले पनि उहाँलाई डाइरेक्ट नभनौँ। र अनि फेरि दोस्रो कुरा, अब त्यो पुलिसले एउटा कुनै नेतालाई भन्यो, नेताले मलाई भन्यो, त्यसको कुनै प्रमाण मसँग नभएको हुनाले मैले अहिले नामै नदिउँ। तर त्यो कुरा म चाहिँ अनुरोध गर्छु कि प्रहरीले चाहिँ त्यो मुख्य अपराधी जो हो उसलाई समात्नुपर्छ। यो नक्कली शरणार्थीको नाममा हो टोकबहादुर राईमाझी मात्र होइन, योभन्दा धेरै पैसा खाने अर्को पैसा खाने अरू छन्। टोकबहादुरभन्दा धेरै त तपाईँको एकजना महिला आएकी अध्यक्ष र सञ्चार मन्त्री समेत भइसकेका महिलाले खाएकी छन्। अर्को चाहिँ तपाईँको एकजना पूर्व न्यायाधीशको श्रीमती एउटा नेभी सङ्घको अध्यक्षले ल्याएर आएको थियो, ती महिलाले खाएकी छन्। र तपाईँको चाहिँ प्रचण्डको पूर्व अर्थमन्त्री एकजना एमालेको नेताले पनि टोपबहादुर रायमाझीभन्दा बढी पैसा खाएको छ। त्यो सारा तथ्याङ्क पुलिसमा आइसकेको छ। अब तपाईँहरूले चाहिँ पुलिसको एसएसपी जो यो विषयमा छानबिन गरिरहेछन् उनीहरूलाई सोध्नुभयो भने उनले तपाईँलाई प्रकाश पार्ला। ओके, तपाईँले भन्दाखेरि अहिले टोकबहादुर राईमाझीले चाहिँ अहिले पछिल्लो समय उनी फरार सूचीमा हुँदाहुँदै पनि केही टेलिफोन वार्तामा चाहिँ अनलाइन खबरसँग यो गलत हो, यसमा म मुछिएको होइन भन्ने आफ्नो अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ कसरी हेर्ने त? अब होइन, अब टोबे चाहिँ अलिक भ्रष्टाचारी त र गुन्डो पनि हो त्यो, तर मान्छे चाहिँ लडाकु मान्छे हो, मान्छे चाहिँ अब तपाईँको यस्तो भ्रष्टाचार नगर्नुपर्ने मेरो दृष्टिकोणमा त त्यो त कुनै प्रकारले चाहिँ नि हेराफेरी नगर्ने खालको एउटा चाहिँ साँच्चैको राष्ट्रको लागि समर्पित नेता हो भन्ने लागेको थियो। तर अहिले चाहिँ तपाईँको रेड ह्यान्ड पुलिसले कारवाही गरेपछि म पनि हैरान भएको छु, क्या हो क्या हो, अहिलेसम्म क्लियर हुन सकेको छैन। यो चाहिँ प्रचण्डलाई छोडेर गएको, प्रचण्डको गार्जियनको रूपमा थियो, बाबुराम र प्रचण्डभन्दा त सिनियर नेता पनि हो, उनीहरूको गार्जियन जस्तो थियो। तर यहाँ केही कुराहरू जस्तो चाहिँ तपाईँको लेखराज भट्टले प्रचण्डसँग किन झगडा गरे भन्दाखेरि प्रचण्डले चाहिँ त्यो थापाथलीको त्यो चाहिँ खाद्य संस्थानको गोडाउन चाहिँ त्यहाँ उसलाई चाहिँ विनोद चौधरीलाई 5-स्टार होटल बनाउनलाई दिन खोजिया थियो, आधा त झलनाथ खनाल र उनका मान्छेले बेचेर खाएका छन् उतापट्टि, र यतापट्टिको चाहिँ भाग चाहिँ फेरि प्रचण्डले बेचेर खान खोजिया थियो। तर त्यति बेला आपूर्ति मन्त्री लेखराज भट्ट थियो, उसले मानेन, र त्यसपछि लेखराज भट्ट र उसको मारामार पऱ्यो, र लेखराजहरूले एउटा ग्याङ बनाए त्यहाँभित्र कि जे प्रचण्डले भन्छ उही हामीले मान्नुपर्ने, हामी मान्दैनौँ भनेर उनीहरू रामबहादुर थापा बादल प्रचण्ड टोपबहादुरहरूले एउटा अलग ग्याङ बनाएर यिनीहरू चाहिँ एमालेतिर लागे, केपी ओलीतिर। अहिले चाहिँ गएर के हो भन्दाखेरि प्रचण्डले हानिदियो उसलाई चाहिँ त्यही रिसले, र उसलाई मात्रै चाहिँ पुर्जी जारी गर्ने, उसको छोराले मात्रै समात्ने, समात्नु पऱ्यो भने त अरू चाहिँ धेरै ठुला अहिले चाहिँ तपाईँको चाहिँ नि देशको झन्डै झन्डै सम्मानित सर्वोच्च पदमा पुगेका मान्छेका छोराहरू पनि त्यसमा परेका छन्। टोपबहादुर राईमाझी उसको छोरो मात्रै पर्ने भनेपछि उनीहरूलाई फसाउने सेटिङ गरे बापत त प्रचण्डले चाहिँ नि झुकाए नि केपी ओलीलाई। केपी ओली त अस्ति सुटुको गएर अघिल्लो दिन त अर्कै कोलाई प्रधानमन्त्री बनाउँछु अगाडिबाट भनेर भनिराखे केपी ओली त, पछि त प्रचण्ड कहाँ गएर
अब इनीहरु त चाहिँ तपाईको उसको के रे त्यो यो के रे न्यायिक समितिको बैठकै नगर्ने अवस्थामा पुगे केपी ओली खुरुकन प्रचण्डका बालुवाटार पुगे नि किन पुग्यो भन्दाखेरि सायद अब यो चाहिँ नि सेटिङ मिलाउन सेटिङ मिलाउनलाई पुग्यो केपी ओली भनेपछि त केपी ओली पनि र प्रचण्ड पनि यसमा चाहिँ तपाई कतै न कतै मुछिएर अब उले रायमाजीलाई पनि बचाउने किसिमको चाहिँ त्यहाँ भित्र सेटिङ हुँदैछ भनेर चाहिँ मान्छेहरू कुरा गरिरहेका छन् मलाई त के हो थाहा छैन तर मैले चाहिँ नि यो कुरा सुने बाहिर चर्चामा आइरहेको सुने र सबै हैरान भएका छन् अहिले यो चाहिँ देशमा चाहिँ नि सबै नेताका बुढीहरू भयभरका सब भ्रष्टाचार गरेर हिँड्ने ओके तपाईँले भन्दै गर्दाखेरि अहिलेका वर्तमान गृहमन्त्री जसरी अहिले पछिल्लो समय एउटा नारायण काजी श्रेष्ठ उहाँले यो जुन अहिले यो नक्कली शरणार्थीको यो केस निकाल्नुभयो नि यो फाइल पल्टाउनुभयो नि उहाँलाई चाहिँ यो केसमा चाहिँ कसरी हेर्नुहुन्छ होइन नारायण काजीलाई त अब धेरै मान्छेहरूसँग व्यक्तिगत रिस पनि होला होइन उसलाई चाहिँ नि अब उसले चाहिँ यो जुन दिल्लीको बाह्र बुधे गर्ने त सबै नारायण काजी थियो सक्रिय रूपमा उसले त्यति बेला इन्डियनहरूले प्राइम मिनिस्टर बनाउने भनेका थिए त्यो नबनाएपछि अहिले ऋषिहरू इन्डियनहरूलाई पनि थिसथास गरेर हिँड्ने यता चाहिँ नि वेस्टर्नरहरूलाई पनि उसले चाहिँ तपाईँको जस्तो यहाँ नेपालको भाषा संस्कृति बिगार्ने इम्पोस्ट नम्बरवाला कुरो थियो नि त्यसमा पनि उसले अर्कै किसिमको अडान देखायो यसमा पनि उसले अडान देखाइराखेका छ र सम्भवतः चाहिँ नि उसले चाहिँ आफ्नो इमेज प्राइम मिनिस्टरलाई इमेज तयार गर्नलाई डरो रूपमा खुट्टा टेकेर आएको जस्तो देखिन्छ त्यसैले गर्दा उसले गरिराखेको कामलाई चाहिँ नि अहिले पब्लिकमा प्रशंसा नै भएको देखिन्छ ओके तपाईँले भन्दै गर्दाखेरि कतिपयले अब गृहमन्त्रीको पद धराममा पनि छ नारायण काजी श्रेष्ठको यो केसले भन्छन् होइन धराममा होला त्यस्तो धराममा भन्नाले अब नारायण काजीले गरिरहेको काम कारवाहीहरूमा केही कुराहरूमा प्रचण्डले कम्प्रोमाइज गर्ने भयो भने नारायण काजीलाई त्यहाँबाट सिफ्ट गराउनु पनि सक्छ नि अब फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेरि सरकारमा जाने पनि वार्तालाप हुँदैछ मलाई त्यति राम्रो केही थाहा छैन उनीहरू त अब कहाँ केपी ओलीले चाहिँ नि तपाईँको अघिल्लो दिनसम्म प्रधानमन्त्रीको लागि पहल गर भनेर भने केपी ओलीले भनेर हो हल्ला भइराखेका थियो पछिल्लो दिन फेरि चाहिँ तपाईँको त्यो भक्तपुरको एउटा नेता महेश बस्नेतले तपाईँको ड्राइभरको चाहिँ नि टेप पक्कै पनि सार्वजनिक गरेर चाहिँ जसरी चाहिँ तपाईँको पहिलेको एकजना पत्रकारलाई चितवनमा जुन झुन्डिएर मऱ्यो भने शालिग्राम बुढासैन शालिग्राम बुढासैनलाई मारे भन्ने आरोप थियो त्यस्तै गरेर ड्राइभर मारे हो भन्ने कुराहरू आएपछि अहिले चाहिँ रवि लामी छानेको चाहिँ अलिकति चर्चा कम हुँदै गएको छ त्यस्तो भएको छ यथार्थ के हो थाहा छैन अब यो केसमा चाहिँ यो जसरी ड्राइभरको कुरा निकालिहाल्नु भयो यो शम्भु थापाले अब न्याय पाउलान् हेर्न पाउलान् कि शालिग्राम बुढासैनको जस्तै होला होइन न्याय पाउने सम्भावना अलिक कमै देखिन्छ किन भन्दाखेरि यो नेपालमा चाहिँ नि यो सर्टेन शक्तिहरूलाई प्रमोट गर्नेमा चाहिँ नि